स्वागत छ यी नेपालमा अध्ययन सम्बन्धी भिडियोका लागि यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गर्न होला नमस्ते हजुरहरूलाई हो स्वागत छ फेरि पनि आज म हजुरहरूको सामु फेरि पनि उपस्थित भएको छु र आज म क्लास इलेभेनमा रहेको एकाउन्ट विषयको एकाउन्ट विषयको केही सोल्युसन लिएर आएको छु जुन सोल्युसन चाहिँ ओल्ड इज गोल्ड ओल्ड इज गोल्ड अस्मिता क्वेसन ब्याङ्कमा रहेको छ र त्यो सोल्युसन चाहिँ एकाउन्टको सिङ्गल इन्ट्री सिस्टमबाट रहेको छ यदि हजुरहरूलाई सिङ्गल इन्ट्री सिस्टमको सम्पूर्ण नोट चाहिन्छ भने हजुरहरू मेरो भिडियो डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ मैले त्यहाँ लिङ्क दिएको छु त्यहाँनिर मैले सिङ्गल इन्ट्री सिस्टमको सम्पूर्ण नोट मैले दिएको छु हजुरहरूले त्यहाँबाट हेर्न सक्नुहुनेछ र आज म टु थाउजन्ड सेभेन्टी फोर सेटे क्वेसन नम्बर नाइन्टिनमा सोधिएको क्वेसनको सल्भिङ गर्न आएको छु अब हामी क्वेसनतिर जाउँ यदि हजुरहरूलाई सिङ्गल इन्ट्रिट सिस्टमको एक्सप्लेन हेर्न चाहनुहुन्छ भने मेरो अघिल्लो भिडियो हेर्न पनि सक्नुहुनेछ मैले त्यो भिडियोमा मैले सम्पूर्ण एक्सप्लेन गरेको छु सिङ्गल इन्ट्रिट सिस्टमको र म आज चाहिँ यसमा सिर्फ यसको सोल्युसन गर्नेछु र हल्का हल्का सकेसम्म एक्सप्लेन गर्नेछु र अब हामी यसको क्वेसनतिर जाउँ यहाँ क्वेसनमा के भनेको छ अ ट्रेडर स्टार्ट बिजनेस विथ क्यास आरएस वन लाख एंड मेसिनेरी फिफ्टी थाउजेंड हिट पोजिशन एट द एंड अफ इयर वॉज पास अंडर एक लाख रुपये इन्वेस्ट करी रहते। बिजनेस खड़ा कर अरे व्यापारी ने रोटा मेसिनेरी तो बिजनेस में राख अरे जो मेसनेरी को दाम तो पचास हजार छे अब हमें इसको पोजिशन तेरने पे अब एक वर्ष में इसको पोजिशन कति रेस त त्यो हामीले हेर्नुपर्ने रहेछ ल अब हामी अब यहाँनिर जान्छौँ अब हामीलाई क्वेसनमा के के सोधेको छ भने रिक्वायर स्टेटमेन्ट अफ एफेयर सुइङ अ क्लोजिङ क्यापिटल एउटा र अर्को स्टेटमेन्ट अफ प्रफिट एन्ड लस अब हामीले यो एमा गर्नुपर्ने हुन्छ स्टेटमेन्ट अफ एफेयर्स स्वइङ द क्लोजिङ क्यापिटल हामीले यो बनाउँदाखेरि हामीले टेबल बनाउनु पर्ने हुन्छ जुन टेबल मात्रै एउटा एक्स एक, एक साइडमा एसिस्ट र अर्को साइडमा लाइबलिटी होता अब यहाँ हेन सकून यहाँ हजर डेबर बिल पेएबल बैंक बैलेंस सैलरी पेएबल छोटे कौन साइड में जा अब हमें पर्दा लाइबिलिटी हमें तीर्न पर्ने दायित्व हो मतलब हमें कसा तीर्न पी मैं हजर को बट कई सामान उधार में लिंब मैं तो त त्यो सामानको मूल्य त फिर्ता गर्नुपर्छ नि त मतलब यो त मेरो दायित्व भयो मूल्य फिर्ता गर्ने त्यसलाई भन्छ लाइबिलिटी अब एसिस्ट भनेको के हो त आफू आफ्नो सम्पत्ति क्या आफ्नो सम्पत्ति कति छ त अहिले त्यो मेन त यो स्टेटमेन्ट अफ एफेयर्स इन्क्लोजिङ क्यापिटलमा हाल्नै पर्ने अब हामी डेप्टर चाहिँ के हो त भन्ने त अब डेप्टर भनेको के हो त डेप्टर भनेको के हो डेप्टर भनेको अरू कसैबाट पैसा लिनु छ मैले मतलब त्यो त सम्पत्तिमा आएर बसेँ नि त अरू कसैबाट पैसा लिनु छ अब हेर्नु अब फर इक्जाम्पल अब मेरो पसलबाट कसैले उधारोमा लग्यो अरे पैसा अब त्यो उधारोमा लाने मान्छेलाई डेप्टर भनिन्छ होइन अब उधारोमा लाने मान्छेलाई डेप्टर भन्छ भने अब त्यो मान्छेले त पैसा फिर्ता गर्छ नि त त्यो मान्छेले पैसा फिर्ता गर्छ भनेपछि त्यो त एसिस्टमा घर बस्छ डेप्टर भनेको एसिस्टमा घर बस्यो अब स्टक भनेको के हो त स्टक भनेको हजुरको पसलमा कति सामान छ त्यो सामानलाई स्टक भनिन्छ क्या अब हजुरको पसलमा जस्तो अब बुक छ पेन छ कपी छ भनेपछि त्यो चाहिँ हजुरको स्टक हो क्या स्टक भनेको त्यो पनि आफ्नै सम्पत्तिमा पऱ्यो नि त त्यसैले स्टक पनि एसिस्टमा लाग्ने रहेछ अब बिल पेएबल होइन है बिल पेएबल कहाँ लाग्यो त बिल भनेपछि बिल पेबल अरे क्या हामीले तिर्नुपर्ने अरे बिल तिर्नुपर्ने अरे भनेपछि यो त हाम्रो दायित्व हो दायित्व भनेपछि यो पनि लाइबिलिटीमा गएर बस्ने रहेछ ब्याङ्क ब्यालेन्स अरे क्या हामीसँग अहिले कति छ त ब्याङ्कमा ब्यालेन्स मतलब यो त हाम्रो सम्पत्ति हो हाम्रो ब्याङ्कमा भएको त यो त सम्पत्ति हो नि त हाम्रो त सम्पत्ति भएपछि ब्याङ्क ब्यालेन्स चाहिँ एसिस्टमा घर बस्ने रहेछ अब यहाँ हेर्नु स्यालेरी पेएबल अरे सेलेरी पेएबल फाइभ पे थाउजन्ड अरे मैले कसैलाई जियाला मतलब मैले कसैलाई से सेलेरी दिएँ अरे क्या मतलब से सेलेरी सेलेरी यो त मेरो दायित्व हो नि त अरू कसैलाई स्यालेरी दिने सेलेरी पेएबल भन्ने बित्तिकै यो सम्झिनु कि दायित्वमा बस्छ यदि बिल रिसिभेबल सेलेरी रिसिभेबल थियो भने तो एसिस्ट में गर बच्चे क्योंकि हमें तो रिशिव कर आटे तो बिल रिशिवेबल सैलरी रिशिवेबल थे तो एसिस्ट में गर बच्च अब यहाँ आर्क में ड्रइिंग फर डोमेस्टिक यूज ड्यूरिंग द इयर्स आर एस टेन थाउजेंड एंड डिप्रिशेसन अन मेसनेरी मेसनेरी टेन पर्सेंट अब यहाँ ड्रोइंग फर डोमेस्टिक यूज ड्यूरिंग द इयर अफ टेन थाउज आर हजू एक वर्षमाते अब घराइस खर्च को लगी दस हज़ार निर् कंपनी को बिजनेस रुन हजूले पचास हजार में कि मेसिनेरी तो मेसनेरी को एक वर्ष को टेन पर्सेंट हर क्या डिप्रिशन अब हमने वन ये नहीं जान पर्ने अब ये गिरीस अब हम वर्ष में कि घाटा भो कि नाफा भो हमें प्रफिट होता किस होने अब यहाँ ऐसा हेन सकूँ यहाँ कैपिटल आर एस वन लाख ट्वेंटी थाउजेंड अरे कैपिटल तो सर वन लाख ट्वेंटी थाउजेंड आरे नेट लस पच्चीस हजार अरे नेट लस पच्चीस हजार आऊँ अरे ये बुक में देखे कोईसन हो अब हम इसको ये नंबर में जम स्टेटमेंट अफ एफियर सोइंग क्लोजिंग स्टेटमेंट मैं फर्मेट अगड़ी न बनाक कि फर्मेट बनाने अलिक टाइम लगे कारण जिससे मैं रेडी बनाकु अब लेट स्टार्ट गरौँ होइन अब यतापट्टि भनेको लाइबिलिटी हुन्छ लाइबिलिटी एमाउन्ट एमाउन्ट यहाँनिर हुन्छ एसेस्ट एसेस्ड यहाँनिर एमाउन्ट एमाउन्ट अब हजुरले यति गरिसकेपछि अब हामीले तिर्नुपर्ने के के थियो भने हामीले तिर्नुपर्ने एउटा बिल पेबल हामीले तिर्नुपर्ने एउटा बिल पेबल कति हो बिल पेबल बिल बि हामीले तिर्नुपर्ने भनेको एउटा बिल पेयबल भनेपछि आरएस बिस हजार रुपियाँ त हामीले तिर्नुपर्ने रहेछ बिलको भनेर बुझ्यौँ अब अर्को सेलेरी तिर्नुपर्ने पर्ने रहेछ सेलेरी स्यालेरी पेबल कति पाँच हजार रुपियाँ तिर्नुपर्ने रहेछ अब हामी यता एसेस्टमा मतलब हाम्रो सम्पत्ति त के के छ त सम्पत्ति एउटा मेसिनेरी हो मेसिनेरी हो मेसिनेरी कतिको पचास हजार पचास हजारको मेसिनरी र स्टक स्टक हजुरको पसलमा कति थियो सामान सर सामान कति थियो त त्यो तिस हजारको सामान रहेछ अनि

हजर को दुकान तो बट उधारों में लगे भो डेप्टर हजर को दुकान बधारों में लाने मानेला डेप्टर भि हजू उधारों में लिने भाषा है तो क्रेडिटर हो क्रेडिटर भक्त लाइबिलिटी में आओथ्यो तो हजूले तीर्न पायित्व में आओ जिस डेप्टर भर हजूला तीर्न पर्ने आयो तो कति हजार चालीस हजार रुपया तीर्न पर्ने अब हमने ये नमाउंट तो तो कर अब यहाँनिर हामीले यसको टोटल निकाल्न निकाल्छौँ जम्मा जम्मी आयो वान लाख फोर्टी फाइभ थाउजन्ड आयो होइन अब हजुरहरूले यता पनि वान लाख फोर्टी फाइभ थाउजन्ड लेख्नुपर्ने हुन्छ वान लाख फोर्टी फाइभ थाउजन्ड अब हामीले ट्वेन्टी थाउजन्डमा ट्वेन्टी थाउजन्डमा फाइभ थाउजन्ड जोड्दा भयो जम्मा जम्मी ट्वेन्टी फाइभ थाउजन्डमा वान लाख फोर्टी फाइभ थाउजन्ड वान लाख ट्वेन्टी थाजेंड वन लाख ट्वेंटी थाउजेंड हजार कोजिंग कैपिटल भारतीय हजार को एक वर्ष को क्लोजिंग कैपिटल अरे अब हम ये हम काम ये नहीं है अजय मुनी अर्क स्टेप नहीं था जो स्टेप हमें करनी हो त्यो स्टेपलाई भनेपछि स्टेटमेन्ट अफ प्रफिट एन्ड लस अब त्यहाँनिर हामीलाई घाटा भयो कि फाइदा भयो हामीले त्यो निकाल्नुपर्ने हुन्छ होइन घाटा भयो कि फाइदा भयो हामीले त्यो निकाल्नु पर्ने हुन्छ अब हामी त्यो निकाल्छौँ मेन हामीलाई त्यो निकाल्नको लागि हामीलाई क्लोजिङ क्यापिटल चाहिएको थियो हामीलाई को हामीलाई क्लोजिङ क्यापिटल पनि निक्लिसक्यो अब हामी बी स्टेटमेन्ट अफ प्रफिट एन्ड लसमा जान्छौँ अब स्टेटमेन्ट अफ प्रफिट एन्ड लसमा हामी यहाँ पार्टिकुलर पार्टिकुलर एमाउन्ट एमाउन्ट पार्टिकुलर एमाउन्ट अब यहाँ के हुन्छ भने यहाँ सुरुमा क्लोजिङ क्यापिटल हुन्छ सरी क्लोजिङ क्यापिटल क्लोजिङ क्यापिटल कति थियो हजुरको वान लाख ट्वेन्टी थाउजन्ड थियो वान लाख ट्वेन्टी थाउजन्ड अब फेरि हामीले यहाँ एक एडिट गर्नुपर्ने हुन्छ एक थुक एडिट गर्नुपर्ने त्यो के हो भनेपछि हजुरले अब यहाँनिर हजुरले यहाँनिर हजुरहरूले ड्रइङ हाल्नुपर्ने हुन्छ ड्रइङ भनेको के हो त हजुरले कति चाहिँ बिजनेसबाट पैसा निकाल्नु पऱ्यो क्या एक वर्षमा कतिचोटि निकाल्नु पऱ्यो अब यहाँ दिएको छ ड्रइङ फर डोमेस्टिक युज ड्युरिङ द इयर आरएस टेन थाउजन्ड मतलब हजार एक वर्ष में घराइस काम को लगी दस हजार निकालने निश ड्रइंग ड्रइंग टेन थाउजेंड टेन थाउजेंड टेन थाउजेंडने यहाँ आयो वन लाख थर्टी थाउजेंड हजर को टोटल आया जमा जमी टोटल टोटल वन लाख वन लाख थर्टी थाउजेंड हजर को क्लोजिंग कैपिटल में हजर घर्चमा कल एक वर्ष में तो जोड़ाखे एक लाख तीस हजार आयो अब हम यहाँ कई हाल् पेस कर एलईएसएस लेस लेस केस हजरेंगे ले कंपनी को बीच बीच में कति लगानी करूँ थी अब यो कोइसनमा हेर्दाखेरि क्वेसनमा हेर्दाखेरि यो विदेशमा बिचो बिचमा लगानी गरेको देखाएको छैन मतलब यहाँनेरि न्यु न्यु क्यापिटल इन्ट्रोड्युस होइन न्यु क्यापिटल इन्ट्रोड्युसमा जाउँ लगानी गरेको छुइनौँ यहाँनिर हामीले हमने बीच बीच में लगानी करीन अब यहाँ आयो जी वन लाख थर्टी थाउज नहीं एंसर आया वन लाख थर्टी थाउजेंड नहीं हजारको एंसर आयो है अज बाकी फिर बाकी पर्खिन्न अब हजार एक लाख तीस हजार यो ती भयो अब एडजस्ट क्यापिटल यो एडजस्ट क्यापिटल अब फेरि हजुरले लेस गर्नुपर्ने हुन्छ एलइएसएस लेस लेस ओपनिङनिङ लेस ओपनिङ क्यापिटल यहाँनिर त अब जब हजुरले कम्पनी खोल्नु भयो जब तपाईँले बिजनेस खोल्नु भयो नि तब त्यतिखेर हजुरले कति लगानी गर्नुभएको थियो कम्पनी खोल्दाखेरि सुरुमा खोल्दाखेरि हजुरले कति लगानी गर्नुभएको थियो भन्दाखेरि एक लाख पचास हजार एक लाख पचास हजार हामीले लगानी गरेको थियौँ एक लाख भयो हजुरको लगानी गरेको डाइरेक्ट र अर्को छ त्यो फिफ्टी थाउजन्डको मेसिनरी यो एक लाख पचास हजार भो को ओपनिंग कैपिटल रजू तीस हजार में एक लाख पचास हजार घटा एंसर आय माइनस ट्वेंटी थाउजेंड मैनस ट्वेंटी थाउजेंड हजर के एंसर आया ये भो यो, यो जो माइनस ट्वेंटी थाउजेंडी यजर को प्रफिट प्रफिट बिफोर एडजस्टमेंट profit एडज profit before adjustment यो भयो हजुरको प्रफिट बिफोर एडजस्टमेन्ट अब हामीले यहाँ लेस गरौँ फेरि फेरि लेस गर्दा एडजस्टमेन्ट एडजस्टमेन्ट एक्सपान्स एडजस्टमेंट एक्सपेंस अब यहाँ ये बनेगा जलाई डिप्रेशन दी रहते हो इटा मिसनेरी में डिप्रेशन देख सा मिसनेरी में डिप्रेशन देख सा ना इस नेरी ऑन डिप्रेशन ऑन मिसनेरी डिप्रेशन ऑन मिसनेरी को तो डिप्रिशेसन अन मेसिनेरी हो मेसिनेरी uh, को प्राइस थी पचास हजार दस पचास हजार के दस पर्सेंट बने पाँच हज़ार हो यह हजार माइनस करो हजार माइनस कर सके यहाँ एंसर निस्लो ट्वेंटी फाइव थाउजेंड नेट नेट लॉस फॉर द ईयर मतलब जो ट्रेडर थियो जो व्यापारी थो व्यापारी एक वर्ष में पच्चीस हजार घाटा खाक जो व्यापारी थी तो व्यापारी ले वर्ष में पच्चीस हजार रुपये लस अरु कहीं छैन